दर्शकहरु अहिले भर्खरै मात्र आङ पासाङ शेर्पा जो मलेसियाबाट आइपुग्नु भएको छ हस्पिटल कति बस्नुभयो हस्पिटलमा लगभग एक महिना बस्यो एक महिना बस्नुभयो हजुर जुन फोर्थमा तपाईँले प्रत्यक्ष लाइभ पनि गर्नुभएको थियो अहिले कनेक्सन अमेरिकातिर चाहिँ कस्तो भइरहेको छ न्युयोर्कमा सेर्भकेतुमा मैले कुरा राखेको थिएँ सेर्भकेतुमा कुरा गर्दा अहिले चाहिँ तपाईँको कति आज 1200 डलर उठेको छ बेलुका पनि मैले कुरा भएको थियो अनि अब अझै जुन जुलाईसम्म चाहिँ अब 3-4 हजार डलर चाहिँ उठेर होला त्यहाँबाट सेर्भकेतुसँग कुरा भएको छ हाम्रो सेर्भकेतुको चाहिँ पूर्व स्पोर्ट कोअर्डिनेटर पूर्व सेर्भलाई चाहिँ हामी त्यहाँ कुरा राखेको थियौँ उहाँलाई चाहिँ मिटिङमा पारित गरेर अनि उठाउने कुरा भएर छ अनि अर्को चाहिँ मेरो काका ग्याल्जेन्द्र सेर्भ हुन्छ उहाँले मलाई 53,000 पठाउनु भएको छ अहिले मैले पैसा मैसँग लिएर आएको छु 200 भन्दा बढी महिला दिदीबहिनीहरू जो विदेशमा बेचिराखेका छन् ती दिदीबहिनीहरूको उद्धारमा रात दिन लागिरहनु भएको एकजना समाजसेवी आङ कामी शेर्पा हामीसँग हुनुहुन्छ यो चाहिँ हाम्रो मेरो काका छ हजुर एमएका रपराग है कति 53,572 त्यति पठाएको छ दर्शकहरू हामी यति बेला सुषमा मेमोरियल हस्पिटल साँखुमा छौँ विशेष गरेर आङ पासाङ जो मलेसियामा उहाँको खुट्टा काटियो त्यस पश्चात जब यहाँ नेपाल आउनुभयो उहाँको स्वास्थ्य उपचारको लागि अहिले सुषमा कोइराला मेमोरियल हस्पिटलमा ल्याइराखिएको अवस्था छ विशेष गरेर देश विदेशबाट उहाँको पीडालाई उहाँको कष्टलाई देखेर उहाँको घर परिवारको अवस्थालाई देखेर मद्दत गर्नुभएको छ यहाँहरूप्रति हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ यति बेला अमेरिकामा रहनुभएका दिलदार महानुभावहरू थुप्रै अमेरिका हङकङ इजरायल लगायत धेरै देशबाट पठाउनु भएको छ र त्यो रकम मध्येमा केही रकम उहाँलाई उपलब्ध गराइसकेका छौँ भने अहिले बाँकी रहेको 1,45,000 हामी हस्तान्तरण गर्न लागिरहेका छौँ सामाजिक क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको सामाजिक व्यक्तित्व समाजसेवी साथै सामाजिक अभियन्ता आङकामी शेर्पाज्यू मसँग हुनुहुन्छ आज उहाँकै हातबाट हामी यो हस्तान्तरण गर्दैछौँ यति बेला दाइ हामी पहिला रकम हस्तान्तरण गरौँ र उहाँहरूको नाम अवधि त्यसपछि हामी बचाउँ है यो विदेशबाट उठेको पैसा अनि यो हाम्रो दिए मिडिया हेरेर जति सपोर्ट दिनुहुन्छ मलाई एकदम थ्याङ्क यू सो मच र स्पेसली हाम्रो मलेसियाको साथीहरू सम्पूर्ण मलेसियावासी नेपालीहरूलाई उहाँलाई एकदम थ्याङ्क यू जति उहाँलाई यो नेपाल पठाउनु भयो नमस्कार दर्शकहरू यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु उपस्थित भएको छु म दीपक र अहिले म आइपुगेको छु आङ पासाङको यो रेस्टुरेन्टमा विशेष गरेर सारा नेपालीहरूले मद्दत गर्नुभयो फलस्वरूप उहाँले रेस्टुरेन्ट सुरुवात गर्नुभएको छ र विशेष विशेष गरेर हामी स्मरण गर्न चाहन्छौँ यो समयमा वर्क फर नेपालका अध्यक्ष आङ कामी शेर्पा जो जसले उहाँको यो विषयलाई उठान गर्नुभएको थियो र आज आङ पासाङले यो रेस्टुरेन्ट सुरुवात गरिरहँदाखेरि सारा नेपालीहरूको यो एउटा खुसीको विषय हो दर्शकहरू आङ पासाङको खुट्टा मलेसियामा काटियो तर उनको पीडा र व्यथा सारा नेपालीले मेरै भाइलाई परेको हो मेरै छोरालाई परेको हो मेरी आफ्नै दाइलाई परेको हो भनेर सम्झिदिनु भयो र उहाँलाई सहयोग गर्नुभयो हस्पिटलदेखि यहाँसम्म ल्याइपुर्याउनको लागि कसको योगदान छ त यो सारा नेपाली तपाईँहरूको हो अध्यक्षज्यू तथा उपस्थित गण्यमान्य व्यक्तिज्यू पत्रकार बुद्धिजीवी महिला तथा सदनबिन शेर्पा सेवा केन्द्रले जति ठुलो भव्य गुम्बा बनाए समाजलाई धेरै ठुलो सेवा दिएको छ यो गुम्बाले नेपालभित्र मात्र होइन विदेशमा पनि हामीलाई खुसी र गौरव दिएको छ अमेरिकामा दुःख गरेर बस्ने दाजुभाइ दिदीबहिनीहरूले आँसु बगाउँदै जम्मा गरेर पठाएको पसिनाको कमाइ हो यसलाई केही रात मिल्न सकेमा यहाँहरूको दुःखमा मलम लगाउन प्रयास सफलता भएको मान्नेछौँ सबै मनका धनीहरूलाई शेर्पाकितुकको तर्फबाट धन्यवाद शेर्पाकितुक अमेरिका पूर्व शेर्पा खेलकुद संयोजक खुसी से धन्यवाद शेर्पा खेदुक युएसएले चाहिँ आज पासाङ शेर्पाज्यूलाई रु 574,770 रुपियाँ चाहिँ हस्तान्तरण गर्नुभएको छ हाम्रो सम्पूर्ण शेर्पा खेदुक युएसएका सम्पूर्ण परिवार र विशेष गरी हाम्रो छोराजीलाई चाहिँ हामी धेरै धेरै
आभार प्रकट गर्न चाहन्छु र हाम्रो पासाङचुजलाई पनि आफ्नो केही कुरा राखिदिनु भन्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। देश विदेशमा रहनु सबै दाजुभाइ दिदीबहिनी र बुवा आमा सम्पूर्णले मलाई एकदमै धेरै सहयोग गर्नुभएको छ र यहाँहरूको सहयोगले मेरो उपचार पनि एकदम सफल भएर अहिले म एकदम स्ट्रङ भइसकेको छु र यहाँहरूको सहयोग म कहिले पनि अब बिर्सिने छैन र म यहाँहरू सम्पूर्ण एकदमै धेरै धेरै हृदय देख्ने धन्यवाद भन्न चाहन्छु यहाँ सम्पूर्णलाई। छैन अहिले हजुर एकदम अहिले राम्रै छ। खुट्टा हाल्ने अहिलेसम्म चाहिँ अब कुरो चाहिँ भइरहेको छ, मैले हालेको छैन अहिलेसम्म चाहिँ अब खासै अब सोको लागि हुन्छ र अब यसो के अरे टेक्न चाहिँ मिल्दैन भनिरहेछ हजुर, सोको लागि चाहिँ हुन्छ भनिरहेछ। अब यो पैसाले चाहिँ अब मेरो बाँकी जीवनहरू छ नि यार, म यो पैसाले नै अब के गर्न गर्छु भनेर मैले सोचिरहेको छु अहिलेसम्म। हजुर एकदम राम्रै छ अहिले नर्मली हजुर। व्यक्ति मर्छ, आउँछ, जान्छ, बस्छ, मर्छ, सिद्धिन्छ, संस्था रहिरहन्छ। 23 वर्ष भयो, संस्थाको आफ्नै स्कुल छ, संस्थाको आफ्नै भवन छ, सारा सम्पन्न छ र शेर्पा केदुङ परिवार मात्रै नभएर यो मेरो सबै आजको टिम फ्यामिलीलाई त्यो संस्थामा पनि चाहिँ भिजिट गर्न अनुरोध गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। ट्रस्टीले सम्पूर्ण आज यहाँ उपस्थित महानुभावहरूलाई, त्यसै गरेर अहिले उहाँ दिदी यहाँ पसाङ भाइलाई यहाँ शेर्पा कितुक युएसएको तर्फबाट आङफुर्वा भाइले जुन रकम प्राप्त गर्नुभयो त्यसको लागि तपाईँहरू दुईजनालाई पनि बधाई छ। उहाँ ल्याउनु हुनाले पनि धन्यवाद टक्राउँदै, किनकि जहाँ बसे पनि हाम्रो शेर्पाले सहयोग गरिरहेको छ, सहयोग भइरहेको छ। जस्तै उहाँले भन्नु पऱ्यो शेर्पाले अब युएसमा दुःख गर्नुपर्छ, दुःखको पैसा हो भन्नुपर्छ, त्यो ठिक हो, किनकि त्यहाँ जाडो हुन्छ, तातो हुन्छ, बिहान बन्दैन, राति बन्दैन, सबै दुःखको कमाइ हो। त्यो दुःखको कमाइले तपाईँले एक एक थपा गरेर जम्मा गरेर चाहिँ यहाँ पुर्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तिम्रा सुन्दर कर्महरूले कुरूप संसार पनि सुन्दर संसारमा परिणत हुन्छ। शेर्पाहरूको एउटा समूह जसले अत्यन्त सुन्दर कर्म गरिराखेको छ। वास्तवमा जब मलेसियामा उहाँको एउटा खुट्टा घुम्यो, आफ्नो घर परिवार, आफ्नो वृद्ध बुवा आमाको सुन्दर भविष्यको कल्पना गर्दै उहाँ लाग्नु भएको थियो। आफ्नो वृद्ध बुवा जो आँखा पनि राम्रो देख्न सक्नुहुन्न, जो उहाँको आमा जसले गर्भमा बच्चा बोकेर हस्पिटलको मुख देख्न नपाउँदै उहाँको मृत्यु भयो, उहाँलाई हामीले रातको 1 बजे एयरपोर्टमा रिसिभ गऱ्यौँ। त्यस पश्चात रातको 1 बजे नै हामी क्यान्सर हस्पिटल पुग्यौँ भक्तपुर, जहाँ आदरणीय दाई आङ्काबी शेर्पा दाई पनि उपस्थित हुनुहुन्थ्यो र सँगै उहाँको उपचारको लागि हामी पुगेका थियौँ। त्यही दिनदेखि नै उहाँको निरन्तर रूपमा हामी फलोअप गरिराखेका छौँ र आजसम्म उहाँलाई जम्मा जम्मी 28,65,762 रुपियाँ सहयोग प्राप्त भएको छ। र यो सबै कुराहरू अथवा उहाँले रेस्टुरेन्ट खोलिरहँदाखेरि अथवा उहाँ एउटा रेस्टुरेन्टको मालिक बनिरहँदाखेरि यो सबै खुसी चाहिँ तपाईँहरूको खुसी हो। तपाईँहरूले आफ्नो छोरालाई, आफ्नो भतिज, आफ्नो भाइलाई त्यत्तिकै छोड्नु भएन कि उहाँको खुट्टा भाँचियो अथवा खुट्टा टुट्यो, उहाँको सपना सारा टुट्यो भनेर त्यत्तिकै छोडिदिनु भएन। आज उहाँ एउटा रेस्टुरेन्टको मालिक बन्नुभएको छ, उहाँका साथीभाइहरूले साथ दिइरहनु भएको छ। हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ जति जति व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैले मद्दत गर्नुभएको छ। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। शेर्पा कितुक अमेरिकाले आज जुन किसिमको महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ ताईप्रति। अनि र विशेष विशेष गरेर अहिले हामीसँग अझै पनि थोरै रकम बाँकी रहेको छ। निमा किपा, फुर्वा र साङ्गे शेर्पाको समूहद्वारा केही रकम बाँकी रहेको रहेछ। उहाँहरूले जम्मा जम्मी 460,496 रुपियाँ कलेक्सन गर्नुभएको रहेछ। बाँकी खर्च उहाँहरूले गरिसकेर उपचारकै क्रममा खर्च गरिसकेर उहाँहरूको चाहिँ 188,351 रुपियाँ बाँकी रहेछ। त्यो म हस्तान्तरण गरिदिनु होला हुनको लागि अनुरोध गर्न चाहन्छु। एकदमै हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले निरन्तर रूपमा प्रारम्भिक चरणदेखि नै मद्दत गरिरहनु भएको छ, रेस्टुरेन्टमा पनि मद्दत गरिरहनु भएको छ, हामी खुसी छौँ, धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी यो समयमा चाहिँ आजको दिनबाट उहाँको सम्पूर्ण सहयोग जतिले गर्नुभएको छ यो आधिकारिक रूपमा नै आजबाट नै हामीले बन्द गरेको घोषणा गर्न चाहन्छौँ। अब बाँकी रह्यो त उहाँको रेस्टुरेन्ट, यो सपली हाइट घुम्तीचोक पासीकोट जाने बाटो हो, यो ओह्रालोमा पर्दछ। तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ, आफ्नो भाइ भतिज, आफ्नो छोरो सम्झेर जतिले मद्दत गर्नु भएको छ तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ। के गरिराखेको छ, कस्तो हुँदैछ, तपाईँले उहाँको रेस्टुरेन्टमा आएर भिजिट गर्न सक्नुहुन्छ, उत्साह दिन सक्नुहुन्छ। हिजो तपाईँले मद्दत गर्नुभयो, गाउँमा मलमपट्टी गर्नुभयो,
अब तपाईं यो ठाउँमा विदेशबाट आउँदाखेरि होस् वा भनौँ काठमाडौँ प्रवेश गर्दाखेरि होस् उहाँलाई तपाईँले प्रत्यक्ष भेटघाट गर्दै अझ उत्साह दिन सक्नुहुन्छ. अब उत्साहको पनि उहाँलाई जरुरी पर्दछ भन्ने मलाई लाग्दछ. अझ उहाँ सिङ्गल हुनुहुन्छ, अझ उहाँको दाम्पत्य जीवनको लागि पनि हामी कामना गरौँ होइन. उहाँ यस्तो भए पनि उहाँ अब सक्षम भइसक्नु भएको छ, उहाँ डिसेबल भए पनि उहाँ डिफ्रेन्ट एबल व्यक्ति भइसक्नु भएको छ. यस कारणले गर्दाखेरि उहाँको लागि हामी त्यो पनि सबैले हामी कामना गर्न चाहन्छौँ. र यो समयमा विशेष गरेर हामी चाहिँ आजको यो पलमा म स्पेसली सम्झना गर्न चाहन्छु आदरणीय दाई आङ्कामी दाई यहाँ हुनुहुन्न नभए पनि उहाँले प्रारम्भिक चरणमा उहाँको विषयवस्तु उठान गर्नमा उहाँले धेरै योगदान गर्नुभएको छ. त्यसपछि धेरै व्यक्तिले उहाँको विषयमा चिन्ता व्यक्त गर्नुभएको छ. शेर्पा समूह त एउटा उदाहरणीय समूह हो. मारवाडी सेवा समाज पश्चात उहाँहरूको शेर्पाहरूको शेर्पा सेवा केन्द्र छ, जो शेर्पा सेवा केन्द्रको अध्यक्ष सोनाम छुट्टी शेर्पा यहीँ हुनुहुन्छ. उहाँहरूको मारवाडीपछि दोस्रो उहाँहरूको एउटा त्यति धेरै मजबुत फन्ड छ. यस कारणले गर्दाखेरि उदाहरणीय काम त शेर्पाहरूको छ नै छ. र हरेक शेर्पाहरूको एउटा समुदाय चाहिँ हरेक दुःखी पीडितहरूको लागि, रोगी बिरामीहरूको लागि एक नम्बरमा उहाँहरू देश विदेशमा रहनुभएका व्यक्तिहरू यति उत्साहित हुनुहुन्छ, यति जागरुक र जोसका साथ यस्ता व्यक्तिहरूको लागि सहयोग गर्नुहुन्छ. यो एकदमै उदाहरणीय कार्य त उहाँहरूको छँदै नै छ. यस कारणले गर्दाखेरि उहाँहरूबाट हामीले धेरै सिक्न जरुरी छ, अन्य समुदायहरूले पनि धेरै सिक्न जरुरी छ भन्दै आङ पासङ शेर्पाको आजको दिनसम्मको जति पनि मद्दत गर्नुभएको छ अन्तमा फेरि पनि यहाँहरूलाई बताउन चाहन्छु 28,65,762 रुपियाँ उहाँको लागि जतिले मद्दत गर्नुभएको छ हामी हृदयदेखि आभार प्रकट गर्दै औपचारिक रूपमा नै दिया मिडियाले प्रारम्भ गरेको यो कार्यलाई आजबाट हामीले बन्द गरेको घोषणा पनि गर्न चाहन्छौँ. नमस्कार. हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धन्यवाद. बेल आइकन पनि दबाउन नभुल्नुहोला. Yeah, channel.